त नेपाली हजुर, तपाईँ पनि नेपाली हजुर, नेपाली हामी रौँला कहाँ नेपालै नरहे के, तपाईँ छिमेकीले एक इन्च जग्गा लिएको हेर्न सक्नुहुन्छ? अह सक्नु हुँदैन, त्यसैले त म कालापानी र टिस्टा भुल्न सक्दिनँ। तर इतिहासमा कयौँ पटक ब्रिटिस साम्राज्यको कारणले हाम्रो देशको पूर्वदेखि पश्चिमसम्मको सीमा मिच्ने काम भएको छ। अङ्ग्रेज साम्राज्यवादको हस्तक्षेप र भारतीय विस्तारवादको नीतिले 2,04,917 वर्ग किलोमिटरमा फैलिएको विशाल देश नेपाल आज आएर 147,181 वर्ग किलोमिटरमा सीमित छ। राति सुत्दाखेरि त नेपाली नागरिक हुन्छ हजुर, तर बिहान उठ्दाखेरि त भारतीय नागरिक हुन्छ भनेर धेरै नेपालीहरूको गुनासो छ। मूल त सीमामा सशस्त्र प्रहरी पनि हटाइएको छ, सरकार अझै पनि अनभिज्ञ छ, यसमा कतै उच्च मानिसहरूको हात छैन। यदि उच्च मानिसहरूको हात छैन भने नेपालमा प्रहरी छ, सशस्त्र प्रहरी पनि छ, नेपाली सेनाइ छ, तर पनि पूर्वको क्षेत्रमा कसरी बाँध बानियो त, गण्डक नगरमा कसरी बाँध बानियो त, वर्षाको सम्रगुड क्षेत्रमा 55 सीमा स्तम्भहरू रातारात कसरी गायब भए, पश्चिमको त के कुरा गर्नु हजुर। 2011 सालदेखि थालिएको अतिक्रमण आजसम्म गणनाइ गर्ने हो भने त हालसम्म 60,000-70,000 हेक्टर नेपालको जमिन भारतले पप्लक्कै खाइसक्यो। लेपमा व्यापारिक सम्झौता भयो चिन र भारत मिले, तर पनि देशको सिमाना त हाम्रै मिचियो नि। सुगौली सन्धिमा गुमाएको भूभाग 2 अन्तर्राष्ट्रिय कानुनको हिसाबले गर्दाखेरि नेपालको हकमा पर्छ। हामीले वीर गोर्खाली बनेर अर्काको देशको सुरक्षा त गर्न सक्यौँ, तर आफ्नै देशको भूमिमा आएर विदेशी सेनाले परेड खेल्दा पनि हामी कानमा तेल हालेर बस्यौँ। देशले रगत मागे मेरो बलि दिनु भनेर हाम्रो पुर्खाहरूले यो देशलाई जोगाउन त सके, तर बाँकी रहेको यही भूभागमा पनि दिन प्रतिदिन आक्रमण गर्दैछ, तर पनि हामी कानमा तेल हालेर बस्यौँ। हामी अझै पनि अब त केही गरौँ, हातमा कलम हुनेहरू कलम लिएर उठौँ, बाजा बजाउन जान्नेहरू बाजा बजाएर उठौँ, साथमा केही नहुनेहरू आवाज लिएर उठौँ। आफ्नो देशको सिमाना मिचिँदाखेरि हामी चुप लागेर हेरेर नबसौँ, यो इतिहासले हामीलाई धिकार्नेछ। आफ्नो देशको माया गरौँ। जय नेपाल।